ख्रीष्ट येशू मसीहको नाममा तपाईँलाई फेरि पनि जय मसीह। अनि आजको दिन हामी परमेश्वरको केही वचनदेखि फेरि पनि हामी सुन्नेछौँ। रोमी 13 अध्यायको 8 लिएर 14 रोमी 13 अध्यायको 8 लिएर 14 म तपाईँलाई पढ्दै एक्सप्लेन गर्दै जान्छु। एउटा सानो केटी, सानो नानी, 9-10 वर्ष पुगेको नानी थियो अरे। त्यो नानीले यो बत्ती जलाएर चाहिँ छिट्टो छिट्टो लेख्दै थियो, छिट्टो लेख्दै थियो। अनि त्यो नानीको पाउले आएर सोध्यो, ए छोरी, तिमी किन चाहिँ यति छिटो लेख्दैछौ भन्ने गरी। त्यो छोरीले भन्यो, पापा, यो बत्तीमा जुन चाहिँ तेल छ नि त्यो सक्नु लागिरहेछ, यदि त्यो सकेछ भने मेरो होमवर्क सक्नु सक्दैन, त्यसै गरेर म छिटो लेखेको हो भनेर चाहिँ त्यो सानो छोरीले, सानो नानीले उहाँको बाउलाई उत्तर दिनु पऱ्यो। मैले भन्नु मतलब आजको दिन जुन चाहिँ हामी समय परमेश्वरले दिइराखेको छ, आजको सिचुएसन जुन चाहिँ यो संसारमा भइरहेको सिचुएसनलाई हेरेर आजको दिन हामी यो संसार चाहिँ साँच्चै नै यो दिन चाहिँ खत्तम हुनु लागेको छ, यो निक्नु लागेको छ। त्यसै कारण हामी होसियालले तपाईँ हामी परमेश्वरको राज्यको निम्ति यो संसार खत्तम भएर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपऱ्यो, तपाईँ हामी रेडी हुँदै बस्नुपर्छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छौँ। त्यो सानो नानीले छिटो लेखेको चाहिँ तपाईँ हामी हामी समय हुँदै पनि परमेश्वरको राज्यको निम्ति हामी काम गर्नुपर्छ भनेर पनि म तपाईँ हामीलाई आज समय हुँदै पनि हामीले काम गर्नुपर्छ भनेर म भन्न चाहन्छौँ। आजको दिन म तपाईँलाई यो वचनदेखि यो मेरो शीर्षक छ, प्रभु येशु मसीह चाँडै आउनु हुँदैछ भनेको विषयमा, प्रभु येशु चाँडै आउनु हुँदैछ भनेर म तपाईँलाई यस यो शीर्षकको द्वारा तपाईँलाई यहाँ केही कुरा भन्न चाहन्छौँ। प्रभु येशु चाँडै आउनु लागेको छ, त्यसै कारण पहिलो पोइन्ट छ, त्यसै कारण हामी एक अर्कोलाई हामी प्रेम गरेर बस्छौँ, एकअर्कोलाई हामी प्रेम गरेर बस्छौँ। परमेश्वर यो समस्या चाँडै आउनु लागि त्यसै गरी एकअर्कोलाई हामी प्रेम गरेर बस्छौँ। यसो लेखेको छ, आपसमा प्रेम गर्नुभएक कसैको केही कुरामा ऋण नहो, किनभने आफ्नो छिमेकीलाई प्रेम गर्नेलाई व्यवस्था पुरा गरेको हुन्छ। परमेश्वरको वचनले भन्छ, तपाईँ हामी एक अर्कोलाई आपसमा प्रेम गर्ने बाहेक यो संसारको केही ऋण नबस्नुहोस् भनेको छ। तपाईँ हामी यो संसारमा हेरेछ भने आज हामी एउटा देशले एउटा देशलाई आज ऋण दिइराखेको छ, ऋण लिइराखेको छ, एउटा संस्थाले अर्को संस्थालाई ऋण दिइराखेको छ, लिइराखेको छ, एउटा मान्छेले अर्को मान्छेलाई ऋण दिइराखेको छ, लिइराखेको छ। ऋण दिने मान्छे पनि मैले त्यसको फिर्ता पाउँदाखेरि मैले त्यसको ब्याज पाउँछ, इन्ट्रेस्ट पाउँछ भनेर म मेरो लागि सोचेर म दिएको, लिने मान्छे पनि म यो लिएर चाहिँ मेरो लागि थुप्रो कमाउँछ भनेर चाहिँ सम्झेर लिएको। अनि एउटा कुरा हेरेछ भने यहाँ चाहिँ प्रेमको कुरा हुँदैन, यो चाहिँ स्वार्थीको कुरा मात्रै हामी आउँछ, एकअर्कोलाई प्रेममा आज छैन यो संसारमा, यो बाइबल भनेको डाइरेक्ट अपोजिटमा यो संसार आज जिइरहेको छ, लिनु र दिनुमा छ, तर हामी साँच्चै नै प्रेमको बाइबल हुन्छ जुन चाहिँ प्रेम आपसमा प्रेम हुने कुरा आज यो संसारमा चलाइरहेको छ। परमेश्वरको वचन मत्ती 24 तपाईँले हेरेछ भने 12 यस्तो लेखेको छ, दुष्टता बढेको कारणदेखि यो संसारमा प्रेम सेलाएर जान्छ भनेको छ। अनि यो संसारमा साँच्चै नै आज दुष्टता बढ्दै बढ्दै गएको कारणदेखि आजको समयमा तपाईँले हेरेछ भने प्रेमहरू सेलाएर गएको छ,
मण्डली मण्डलीमा प्रेम चलाएर गएको छ, यो संसारमा प्रेम चलाएर गएको छ, परिवारमा प्रेम चलाएर गएको छ, यो संसारमा प्रेम चलाएर गएको छ प्रिय। अनि आजको दिन तपाईँ हामी यो कुरालाई हामी ध्यान दिएर चाहिँ प्रिय तपाईँ हामी परमेश्वरको प्रिय छोराछोरीको कुराले गर्दाखेरि तपाईँ हामी सच्चै नै एकअर्कालाई प्रेम गर्ने त्यो प्रेम तपाईँ हामी फेरि पनि फर्किनुपर्छ भन्ने म भन्न चाहन्छु। अनि परमेश्वरको वचन यहाँ हेर्छ भने परमेश्वरको पुरानो समय परमेश्वरले हामीले पुरानो नियममा हेरेछ भने दसवटा आज्ञा दिएको छ हामीलाई। अनि दसवटा आज्ञा चाहिँ प्रभु येशु यो संसारमा आएर दुईवटा आज्ञामा दसवटा आज्ञालाई मानिदिएको छ। त्यो चाहिँ के छ भने प्रभुलाई प्रेम गर्नु अनि आफ्नै छिमेकीलाई प्रेम गर्नु भनेको छ। अनि यो हामीले आफ्नै छिमेकीलाई माया गर्नु र परमेश्वरलाई साँच्चै नै हामीले प्रेम गरेछ भने यो दसवटा आज्ञा चाहिँ सबै हामी पालन गरेको हुन्छौँ, व्यवस्था पुरा गरेको हुन्छ भनेको छ यहाँ पनि। अनि हामीले व्यवस्थालाई जब हामीले पुरा गरेको हुन्छ, जब परमेश्वरलाई हामीले प्रेम गर्छ, हाम्रो छिमेकीलाई साँच्चै नै, तपाईँले छिमेकीलाई साँच्चै नै प्रेम गरेको छ भने छिमेकीलाई कहिले पनि तपाईँले बेबिचार काम गर्नुको लागि, छिमेकीलाई मार्नुको लागि, छिमेकीलाई नराम्रो काम गर्नलाई कहिले पनि सोच्नुहुन्न। तपाईँ अरूको लुट्नुको लागि, चोर्नुको लागि, अरूलाई खराब गर्नुको लागि मन कहिले पनि हुँदैन, किनभने तपाईँ अरूलाई प्रेम गरेको कारणले गर्दाखेरि आफ्नै छिमेकीलाई प्रेम गरेको, एकअर्कोलाई प्रेम गरेको तपाईँ कहिले पनि चोट्नुहुन्न, तपाईँ सत्य जीवनमा जिउनुहुन्छ। यसरी नै परमेश्वर तपाईँले सच्चाइ नै परमेश्वरलाई पनि प्रेम गरेको छ भने परमेश्वरले चाहने बाटो बाहेक तपाईँ हिँड्नुहुन्न, किनकि प्रेमले गरेको तपाईँ त्यही बाटोमा परमेश्वरले चाहने पनि बाटोमा तपाईँ अलिक हिँड्नुहुन्छ भन्ने कुरा हामी यहाँदेखि हामी सिक्छौँ। त्यसै कारण प्रिय परमेश्वर आज चाँडै आउनु लागेको छ, त्यसै कारण हामी आजको दिन जब समय हुँदाखेरि हामी एक अर्कोलाई प्रेम गरे, यो संसारमा प्रेम चलाएर गएको होला, तर आज तपाईँ हामी परमेश्वरको प्रिय छोराछोरी भएको कारणले गर्दाखेरि तपाईँ हामी पनि फेरि पनि हामी आफै आफैको लागि नजिएर हामी यो संसारको लागि एक अर्कोलाई प्रेम गरेर हामी जिउनुपर्छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। दोस्रो कुरा, दोस्रो पोइन्ट छ, ख्रीष्ट यीशु मसीह चाँडै आउनु लागेको छ, त्यसै कारण तपाईँ हामी यो संसारमा होसियारसित तपाईँ हामी जिउने समय हो भन्ने म भन्न चाहन्छु। यो पनि कि समय विचार अब निन्द्राबाट बिन्जाउने ठिक बेला आइपुगेको छौँ, किनकि हामीलाई विश्वास गरेको गरेर हानेको समयभन्दा अहिले मुक्तिको समय हाम्रो नस्तिक छ। परमेश्वरको वचनले भन्छ तपाईँ हामी आजको दिन निन्द्रादेखि जाग्ने समय आएको छ प्रिय। तपाईँ हामी यदि आज सुतिरहेको छ भने यो संसारको सिचुएसनलाई तपाईँले हेरेको छैन, तपाईँले राम्रोसँग हेरेको छैन, विचार गरेको छ भने आज पनि परमेश्वरको वचन भन्छ निन्द्रादेखि जाग भनेको छ। आज सुत्ने समय होइन, मतलब हामी चुप्पो लागेर बोल्नु बस्ने समय होइन, अनि आज हामी केही थाहा नभएको जस्तो हामी बस्ने समय। तपाईँ हामीले संसारमा हेर्नुहोस् आज वातावरण चेन्ज हुँदैछ, यो आज कोरोना महामारीले कति जग्गामा आज अनिकालहरू भइरहेको कुराहरू, परिवार परिवारमा आज प्रेम सेलाएको कुराहरू हामी पाउँछौँ, यो संसारमा बाइबलले भनेको छ एउटा देशले अर्को देशलाई आज लडाइँमा गएको कुराहरू, यो सबै यो संसारमा तपाईँ हामीले राम्रोसँग गौरले हेरेछ भने परमेश्वरको कुराहरू, परमेश्वरले भनेको वचन मत्ती 24 अध्ययनमा भनेको जस्तो यो संसारमा आज कुरा परमेश्वरको वचन आज पुरा भइरहेको कुराहरू हामी पाउँछौँ, परमेश्वरले यदि भनिसकेको कुराहरू आज हामी राम्रोसँग हेरेछौँ, यो संसारमा भइरहेको कुराहरू तपाईँ हामी पाउँछौँ। मत्ती 24 तपाईँले 32 पदमा यसो लेखेको छ, नेबोराको रूपमा जब हाँगा निस्केर जब उहाँको त्यहाँदेखि पत्ताहरू निस्किन थालेछ भने गर्मी महिना आउँदैछ भनेर थाहा भएको जस्तो तिमीहरूले यो कुराहरू सबै भएको कुराहरू देखेछ भने म आउँदैछ भन्ने कुरा तिमीहरू थाहा गर भनेको छ। त्यसै कारण प्रियो प्रभु येशु आउनुको लागि यो समय कति नस्तिक भइरहेको छ, त्यसै कारण आजको दिन, आजको यो समय, आजको यो परिस्थिति भइरहेको यो संसारको कुरालाई तपाईँ हामी हेरेर आजको दिन हामी जागेर बस्नुको लागि समय हो भनेर म भन्न चाहन्छौँ। रात धेरै बितिसकेको छ, रात धेरै, यो संसार, यो अन्धकार संसार बसेको धेरै भइसकेको छ, आज उज्यालो समय, ख्रीष्ट यीशु मसीहसँग अनन्त जिउने समय आज आइसकेको समय आइसकेको छ भन्नुहोस्। अन्धकारको काम
छोड़े हमी ज्योति का हथियार धारण करूँ, हथियार धारण करूँ, अंधकार को काम नसरे हमें ज्योति को हथियार धारण करूँ भाई। अंधकार को संसार जीवने जस्तों संसार हिड़ने को बात जो संसार जो चल चल हम नगर ख्रीस्त समस ने तब हमें सीकाई को बात हो, ख्रीस्त समस ने हमी लीड कर जो बाटो बाइबल ने तब हमें सीकाई को बात हो, तब हम आज को दिन जीवन पर्च हिड़न पर्चो बाटो में हमी अंधकार ने काम हम नगर ख्रीस्त समय ने तब हमें सीकाई को बाटो तब ज्योति में हमें जीवन पर्चर मैं भाँच। अनि ज्योति को अंधकार को काम के हो भनेर यहाँ भनेको छ, मौज मजा। यो समय मौज मजा हमने करने समय होइन, परमेश्वरले भन्नुहुन्छ तब हम आज मौज मजा में स्पेन करने समय होइन, मत्तलीपन में मातेर यता उता जाने मातेर जिउने यो संसार में जस्तो हम हुने होइन, यो समय बेविचार में पढ़ने समय होइन, यो संसार को नराम्रो काम में पढ़ने समय होइन, भ्रष्टाचार में न जय जगरा में धाम एक अर्क झगड़ा करने होने हमी शांति लियाने व्यक्ति हो। यो समय अंधकार को काम हम भ्रष्टाचार लियाने समय काम करने समय होना, तर हम आज ज्योति को बाटो हिड़ने संसार देखिए हम अलग अंधकार संसार में जी को बाटो दिया हम हमें अलग बाटो में तब हम हिड़ने समय हो भाई चाहता। अभी परमेश्वर को वचन तब हम योग सीख अनि आज को दिन तब हम यह संसार तब हे चुप लगे तब हम आज हम बिउने समय निंद्रादी जागे ये संसार को परिस्थिति हेरा हम सच्चाई नहीं होशियार बसर परमेश्वर को राज्य को निर्ती रेडी हो हमें अति नहीं महत्वपूर्ण। मैं नेशनल जियोग्राफिक में एक पल्ट हे सलाह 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 धेरे साइंस रिसर्च साइंस साइंटिस्ट यदि जब सलाह ठाउँ में आउँदै छ भनेपछि यिनीहरु अनिकालेर आउँछ, अनि तिनीहरु आउँदाखेरि चाहिँ के गर्छ भने अनिकाल धेरै आउँछ सल्लाहले ग्रीन ग्रास हो हरियो पत्ताहरू खाइसक्छ। अनि एउटा चम्मो कुरा चाहिँ सल्लाह यूएस में गएको सल्लाह चाहिँ इंडिया में दुई तीन दिन में छिट्टो पिरियड में पुगिहाल्छ, त्यहाँ इंडिया में पुगिराखेको हुन्छ। अनि कसरी पुग्छ तिनीहरू सँग एरोप्लेन छैन न त तिनीहरू हिँड्दा पनि कति हिँड्छ उडेर पनि कति उड्छ कसरी हो भन्ने गरी चाहिँ नि सल्लाहहरू छ नि सल्लाहहरूको जुन चाहिँ एन्टिना हुन्छ तिनीहरूको एन्टिना चाहिँ यति तिखो हुन्छ अरे तिनीहरूलाई, तिखो मतलब तिनीहरूको सेन्सिटिभ सेन्सिटिभ पुरा हुन्छ अरे। अनि त्यो सेन्सिटिभिटीमा तिनीहरूले यहाँदेखि फर एक्जाम्पल म यहाँ बसिरहेको छ टाढो 10-15 किलोमिटरदेखि हावा आउँदैछ ठुलो हावा पूरी बतास आउँदैछ हावा आउँदैछ भने चाहिँ तिनीहरू पुरा थाहा हुन्छ, तिनीहरूले चलाइराखेको हुन्छ अरे, तर तिनीहरूको खुट्टा हात पनि खिलिरहेको पखेता पनि हिँडिरहेको हुन्छ किन भन्दाखेरि त्यो हावा आउँदाखेरि चाहिँ तिनीहरूसँग त्यो 10 किलोमिटर चाहिँ हावा पुग्दाखेरि त्यो खाँदै खाँदै तिनीहरू त्यहाँ जम गर्नुपर्छ अरे, अनि त्यो हावा चाहिँ तिनीहरूलाई बोकेर अर्को कन्ट्रीमा पुऱ्याइदिन्छ। अनि यदि त्यहाँ छोरेछ भने हुनसक्छ हामी आज मणिपुर नागालैन भने त्यो छोरेको हुँदा तिनीहरूलाई टिपेर बुटेर खाइदिन्छ। ओके मैं भन्न मतलब यहाँ के तब हम सलाह को जीवन देखिए हम सीक्ने इंपोर्टेन्स तब हम आज यह संसार में काम नगर है संसार में हम जीवन को काम कर परिवार को काम कर तब हम आज काम भी करने परिवार हर एक कुरा कर हम होशियार होशियार सीचुएसन में देखकर हम सच प्रार्थना में हम होशियार कर वचन उपवास में समय स्पेन गर्दै तपाईँ हामी होसियार गरेर जिउनुपर्छ होसियार गरेर बस्नुपर्छ, किनकि हामी समय सबै देखेर प्रभु यसो आउनु लागि चाँडै आउनु लागेको छ भनेको तपाईँ हामीले यो संसार वातावरण देखेर पनि हामी चाल पाउन सक्छौँ। त्यसै गरी प्रिय तपाईँ हामी आज जागेर होसियार गरेर बस्नु भन्न चाहन्छौँ। तेस्रो कुरा प्रभु यसो चाँडै आउनु लागेको छ, त्यसै कारण प्रभु यसोलाई धारण गरेर धारस गरेर बाइबलले भन्छ 14 पद छ, तर प्रभु येशु ख्रीष्टलाई धारण गर, प्रभु येशुलाई धारण गर भनेको छ। तपाईँले यो वचनको लागि तपाईँलाई राम्रोसँग चाहिँ थाहा हुनु मन छ भने तपाईँले इफिसीको किताब 6:10-20 तपाईँले पढ्छ त्यहाँ राम्रोसँग प्रभु येशुले कसरी धारण गर्नु भन्ने कुरा राम्रोसँग लेखेको छ, तर तपाईँले खोलेर पढ्नुहोस् म आज यो
त्यो वचन म भन्दिनँ, तर आजको दिन म तपाईँलाई के भन्न चाहन्थेँ, प्रभु येशूलाई धारण गर्नु मतलब यो संसारलाई छोडेर हामी प्रभु येशूको मार्गमा हिँड्ने हो। यदि तपाईँ हामी प्रभु येशूलाई धारण गरेको मान्छे हो भने तपाईँ हामी अघि भने जस्तो संसारको चलचलनमा हिँड्दैन। प्रभु येशूले यो संसारलाई प्रेम गरेर भने सुसमाचार प्रचार गर्दै मान्छे आत्मिकमा मरिकाम राखेको मान्छेलाई तिनीहरूलाई जीवन दिनुको लागि तिनीहरूलाई बचाउनुको लागि परमेश्वरले उहाँले जुन चाहिँ काम गर्नुभयो मिनिस्ट्री गर्नु त्यसै गरेर त्यसरी नै तपाईँ पनि मरिरहेको मान्छेहरूलाई तपाईँ बेफिक्री हुन्छ, चिन्ता हुन्छ, आत्मिक क्षेत्र मरिरहेको निम्ति तपाईँ शरीर तपाईँ व्यक्तिगत जानुहुन्छ, तपाईँ जानु नसक्नु तपाईँको धन सम्पत्तिको द्वारा पनि तपाईँ तिनीहरूलाई बचाउनु पाए कोसिस गर्नुहुन्छ, तपाईँ सत्यतामा जिउनुहुन्छ, मरिरहेको समस्या परिरहेको तपाईँलाई बचाउनुलाई इच्छा गर्नुहुन्छ, तपाईँ प्रभु येशूको बाटोमा हिँडेर सत्यतामा हिँड्नुहुन्छ, तपाईँको जीवन चाहिँ एउटा उदाहरण जीवन तपाईँले जिउनुहुन्छ, प्रभु येशूले जसरी उदाहरण जीवन जिउनुभयो त्यसरी नै तपाईँले जिउनुहुन्छ, ख्रीष्ट येशू मसीहको पाइलालाई तपाईँ टेकेर हिँड्नुहुन्छ। अनि आजको दिन प्रिय हामी शरीरको अभिलाषामा हामी नहेरेर हामी ख्रीष्ट येशू मसीहको लागि ख्रीष्ट येशू मसीह आउनुको लागि हामी तयार गरेर बस्छौँ भन्न चाहन्छौँ। आजको दिन यो समयमा साँच्चै नै परमेश्वरको राज्यको निम्ति ख्रीष्ट येशू मसीहले जसरी यो संसारमा आउँदाखेरि 3.5 इयर उहाँले आउँदाखेरि उहाँले धेरै कामहरू गर्नुभयो, उहाँले परमेश्वरको राज्यको निम्ति कति हिँडेर उहाँले काम गर्नुभयो, मरेको मान्छेहरू बिताउनुभयो, उहाँले परमेश्वरको राज्यको निम्ति समस्या भएकोलाई समाधान दिनुभयो, अनि उहाँले परमेश्वरको राज्यको निम्ति जुन चाहिँ काम गर्नुभएको छ नि त्यसरी नै तपाईँ हामी पनि आजको दिन यो संसारको निम्ति स्वर्गीयमा हामीले इनाम पाउनु चाहे हामी पनि परमेश्वरको राज्यको निम्ति हामी पनि काम गरौँ। जसरी ख्रीष्टको मसीह स्वर्गीयमा जाँदाखेरि बाइबलले भन्छ उहाँ पिताको दाहिने हातमा छ किनकि उहाँले हरेक कुरामा विजयी भएर गएको छ, त्यसरी नै तपाईँ हामी पनि प्रिय यो संसारमा परमेश्वरलाई हामीले लिनुभयो त्यो कामहरू गरेर हामी स्वर्गीयमा पुग्दाखेरि हामी पनि त्यो आनन्दको इनाम कहिले पनि नतलिने कहिले पनि खराब नहुने त्यो इनाम चाहिँ तपाईँ हामीले पनि निश्चय नै पाउनुहुनेछ भनेर मलाई विश्वास छ। अनि आजको दिन तपाईँ हामीले यो वचनलाई सुनेको छ, आजको दिन तपाईँ हामी सुनेर मात्रै होइन हामी पनि होसियार गरेर तपाईँले ख्रीष्टसम्म चाहिँ साँच्चै नै चाँडै आउनु भएको छ भनेर थाहा भएर हामी एकअर्कोलाई प्रेम गरेर हामी बस्छौँ, आफैको लागि मात्रै नजिउँ तर एकअर्कोलाई प्रेम गरेर हामी ख्रीष्टलाई प्रेम गरेर हामी यो संसारमा जिउनुपर्छ। दोस्रो कुरा चाहिँ हामी साँच्चै नै हरेक दिन हामी होसियार गरेर अघि मैले भनेको छ सल्लाह जस्तो हामी पनि होसियार गरेर प्रभु येशू कहिले आउँछ त्यो दिन हामी पनि ख्रीष्टसँग जानुको लागि हामी होसियार रेडी गरेर बस्नुपर्छ। तेस्रो कुरा हामी पनि ख्रिस्टको बाटो हिँड्ने व्यक्ति हो, ख्रिस्टलाई धारण गरेर हामी पनि बस्नुपर्छ भनेर भन्न चाहन्छौँ। प्रभु येशूको वचन बोलीमा अनि तपाईँको सुनाइमा सबैले सबैलाई परमेश्वरले धेरै आशिषित हामी आउनेवाला दिनमा हामी साँच्चै नै यो वचनलाई पालन गरेर हामी पनि आशिषित भएको छोराछोरीहरू विजयी भएको छोराछोरी हामी पनि हुनेछ भनेर विश्वास गर्छौँ। सबैलाई फेरि जय मसीह।